नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। आज देशभर 3,439 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अहिलेसम्म पुष्टि भएको सर्वाधिक संख्या हो। यो सँगै देशभर संक्रमित हुनेको संख्या 94,253 पुगेको छ। असोज 1 गते देशभर 59,573 संक्रमित थिए, अर्थात् 21 दिनमा संक्रमितको संख्या 34,680 ले बढेको छ। यद्यपि 21 दिनमै 25,719 जना निको भएसँगै देशभर 68,668 डिस्चार्ज भएका छन्। तर तथ्याङ्क हेर्ने हो भने मृत्यु हुनेको संख्या भने कहाली लाग्दो छ। असोज 1 गतेसम्मको विवरण हेर्दा 383 जनाको ज्यान गएको थियो भने तर आजसम्म आइपुग्दा 195 जनाले ज्यान गुमाएको यो संख्या बढेर 578 पुगेको छ, अर्थात् दैनिक 9 जनाले ज्यान गुमाइरहेका छन्। अवस्था यति भयावह हुँदा पनि नागरिकले यसलाई खेलाचीको रूपमा लिइरहेका छन्। चाडपर्व नजिकिँदा सरकारले थापथलो नफर्कन र जहाँ छौँ त्यही पर्व मनाउन भनिए पनि उपत्यका छाड्नेको लर्को कम भएको छैन। यो भयावह स्थितिको सिर्जनाको कारण नागरिक नै भए पनि सरकारले केही गर्न नसकेको उनीहरूकै गुनासो छ। तर यो समय आरोप प्रत्यारोपको होइन, महामारीलाई सबैले मिलेर नै लड्नुपर्छ भन्ने कहिले बुझ्ने। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा अहिलेसम्मकै उच्च कोरोना भाइरसका संक्रमित थपिए। देशभर 3400 थपिँदा उपत्यकामा मात्रै 1600 बढे। उपत्यकामा आइसियु बेडको कृत्रिम अभाव। अनसनरत केसीको माग सम्बोधन गर्न सरकारले बनायो वार्ता टोली। सरकार गम्भीर नबनेको मानवाधिकार आयोगको आरोप। माग सम्बोधन गर्न बाबुराम भट्टराईको आग्रह। बजारमा म्याद गुज्रेको खाद्य सामग्री पठाउने विशाल ग्रुपको निर्माण सामग्री पनि गुणस्तरीय नभएको पुष्टि। छट र डन्डी बिक्रीमा गुणस्तर विभागको रोक। ललितपुरको गोदावरी नगरपालिकामा तीव्र नदी दोहन। खोला पुरिँदा बस्ती जोखिममा, डाँडा नै भत्काउन थालियो। छानबिन गर्ने मेयरको आश्वासन। र यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार सार्वजनिक। जिनोम एडिटिङको तरिका पत्ता लगाउने 2 महिला वैज्ञानिकलाई दिने निर्णय। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 578 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15 जनाको मृत्यु भएसँगै संख्या 578 पुगेको हो। मृत्यु हुनेमा प्रदेश 1 को मोरङमा 40 र 60 वर्षीय पुरुषको मृत्यु भएछ। यस्तै प्रदेश 2 को सिराहामा 50 वर्षीय, रौतहटमा 72 वर्षीय महिलाको मृत्यु भएको छ। यता बागमती प्रदेशमा काठमाडौँको 66 र 72 वर्षीय महिलाको मृत्यु भएको छ भने 45, 53, 64 र 69 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। त्यस्तै ललितपुरमा 46 वर्षीय पुरुष, चितवनका 61 वर्षीय पुरुषको पनि कोरोनाबाट ज्यान गएको छ। उता लुम्बिनी प्रदेशको रूपन्देहीमा 55 वर्षीय पुरुष, नवलपरासीमा 76 वर्षीय पुरुष, दाङकी 71 वर्षीय महिलाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 14,209 जनाको PCR परीक्षण गर्दा मुलुकमा थप 3,439 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै देशभर संक्रमितको कुल संख्या 94,253 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा अहिले 25,007 जना सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार प्रदेश 1 को इलाममा 1 जना,
उदयपुरमा 4 जना, खोटाङमा 3 जना, झापामा 22 जना, धनकुटामा 3 जना, मोरङमा 3 जना, 322 जना, ओखलढुङ्गामा 4 जना, सङ्खुवासभामा 3 जना र सुनसरीमा 193 जना संक्रमित छन्। यस्तै प्रदेश 2 को धनुषामा 18 जना, पर्सामा 15 जना, बारामा 13 जना, महतरीमा 5 जना, रौतहटमा 34 जना, सप्तरीमा 33 जना, सर्लाहीमा 17 जना, सिराहामा 15 जनामा भाइरस पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 1296 जना, काभ्रेमा 51 जना, चितवनमा 131 जना, दोलखामा 6 जना, धादिङमा 10 जना, नुवाकोटमा 9 जना, मकवानपुरमा 79 जना, रामेछापमा 8 जना, भक्तपुरमा 95 जना, ललितपुरमा 293 जना, सिन्धुपाल्चोकमा 11 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 34 जना, तनहुमा 13 जना, गोर्खामा 13 जना, नवलपरासी पूर्वमा 17 जना, लमजुङमा 19 जना, बागलुङमा 34 जना, स्याङ्जामा 3 जनामा संक्रमण देखिएको छ। यता लुम्बिनी प्रदेशको कपिलवस्तुमा 33 जना, गुल्मीमा 9 जना, दाङमा 34 जना, नवलपरासीमा 9 जना, पाल्पामा 4 जना, प्युठानमा 6 जना, बर्दियामा 1 जना, बाँकेमा 106 जना, रुकुम पूर्वमा 1 जना, रोल्पामा 2 जना र रूपन्देहीमा 130 जनामा संक्रमण देखिएको छ। यता कर्णाली प्रदेशको कालीकोटमा 1 जना, दैलेखमा 5 जना, रुकुम पश्चिममा 3 जना, सुर्खेतमा 78 जनामा संक्रमण देखिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा 4 जना, कैलालीमा 25 जना, डडेलधुरामा 1 जना, डोटीमा 3 जना, दार्चुलामा 48 जना, बजाङमा 1 जना, बैतडीमा 2 जनामा संक्रमण देखिएको छ। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 1684 जना संक्रमित थपिएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 33,623 पुगेको छ। यसमध्ये काठमाडौँमा 26,717 जना, ललितपुरमा 3,433 जना, भक्तपुरमा 2,804 जना संक्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 1,126 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 68,668 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 4,164 छ। यस्तै होम आइसोलेसनमा रहनेको संख्या 14,411 छ भने संस्थागत आइसोलेसनमा 10,596 जना छन्। हालसम्म देशभर कुल 11,13,485 जनाको PCR परीक्षण भएको छ। सरकारले कोरोना भाइरसको संक्रमण उपत्यकामा बढ्दै गएकाले सचेत हुन आग्रह गरेको छ। असोज 19 गते बसेको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री प्रदीप गेवालीले सबैलाई सचेतना अपनाउन आग्रह गर्नुभएको हो। विभिन्न सेवा प्रवाह गर्दा वा लिँदा उच्च सतर्कता अपनाउनु पर्ने अवस्था आएको उहाँको भनाइ थियो। मुलुकका अन्य जिल्लामा कोरोना संक्रमण नियन्त्रणमा आइरहेको दावी गर्दै मन्त्री गेवालीले काठमाडौँ पनि उच्च जोखिममा रहेको बताउनुभयो। ज्येष्ठ नागरिक कोरोना संक्रमणको उच्च जोखिममा रहेकाले चाडबाडमा विशेष ख्याल गर्नुपर्ने उहाँको भनाइ थियो। 60 वर्षभन्दा माथिकाहरूको संक्रमित भइसकेपछिको जोखिम चाहिँ धेरै बढी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बारम्बार त्यो कुरा भनि पनि रहेको छ। त्यस भएर एउटा नारा पनि अहिले स्वास्थ्य मन्त्रालयले CCMCले विकास गरेको छ, आशीर्वाद बचाउँ भनेर। आशीर्वादलाई बचाउँ, त्यो आशीर्वादलाई पछिसम्म पनि चाहिरहन्छ। त्यस भएर चाडबाडहरू मनाउँदा यो पक्षलाई चाहिँ विशेष ध्यान दिनुहुन सञ्चार माध्यम मार्फत सबै दाजुभाइ चाहन्छु। मन्त्री परिषदले सबै तह र प्रकृतिका परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको छ। कोरोना संक्रमणको सुरुवात भएसँगै गत चैत यता निर्धारित परीक्षा स्थगित भएका कारण स्वास्थ्य मापदण्डको अनिवार्य पालना गरेर त्यस्ता परीक्षा सञ्चालन गर्न स्वीकृति दिएको सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी दिनुभएको छ। जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी परीक्षा सम्बन्ध आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थाहरूलाई सबै तह, विषय र प्रकृतिका परीक्षाहरू सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिने
सुरक्षाका मापदण्डहरू स्वास्थ्य मापदण्डहरू अनिवार्य पालन गर्नुपर्नेछ। बैठकले विभिन्न मुलुकमा अवैतनिक वाणिज्य दूतहरूको नियुक्ति तथा पदोन्नति गर्ने निर्णय गरेको पनि मन्त्री केवालीले जानकारी दिनुभएको छ। सरकारले अनसन र डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न वार्ता टोली गठन गरेको छ। सरकारले 24 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा मन्त्रालयका सचिव गोपी मैनालीको नेतृत्वमा 4 सदस्यीय टोली बनाएको हो। मैनाली नेतृत्वको टोलीमा स्वास्थ्य मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनी, चिकित्सा शिक्षा आयोगका निर्देशक दिलीप शर्मा सदस्य रहेका छन्। चिकित्सा शिक्षा सुधारसँग सम्बन्धित विभिन्न माग राख्दै अनसनरत केसीसँग वार्ता गर्न वार्ता टोली गठन गर्न चिकित्सक सङ्घले दिएको 72 घण्टे अल्टिमेटम बुधबार नै सकिएको थियो। सरकारले वार्ता टोली गठन गरी अनसन तोडाउन पहल नगरेको भन्दै चिकित्सक सङ्घले असोज 22 गते बिहान 9 बजेदेखि 11 बजेसम्म देशभरका स्वास्थ्य संस्था तथा अस्पतालमा आकस्मिक र कोभिड-19 का सेवा बाहेकका अन्य स्वास्थ्य सेवा बहिष्कार गर्ने र जनस्वास्थ्यका मापदण्ड तथा सामाजिक दूरी कायम गरेर धरना दिने निर्णय गरेको थियो। उता केसीको जीवन रक्षाका लागि तत्काल पहल गर्न माग गर्दै सरकार विरुद्ध पेश गरिएको रिट निवेदन सर्वोच्च अदालतले दरपीट गरिदिएको छ। यता राष्ट्रिय मानव अधिकार आयोगले डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न सरकार गम्भीर नबनेको आरोप लगाएको छ। आज आयोगले विज्ञप्ति जारी गर्दै सरकार अनसनरत केसीको जीवन रक्षा गर्न ध्यान नदिएको जनाएको हो। यस्तै यसअघि सरकारले गरेका सम्झौताहरू कार्यान्वयनको स्थिति सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। यस्तै 29 गतेदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था अत्यन्त चिन्ताजनक बन्दै गइरहेको प्रति पनि आयोगले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। आयोगले केसीसँग विगतमा गरिएका सम्झौताको पालना गर्न र उनको स्वास्थ्य तथा उचित मागप्रति समयमै संवेदनशील बन्न सरकारलाई आग्रह गरेको छ। आयोगले आफ्ना मागहरू पूरा गराउन आमरण अनसन जस्तो जीवन नै जोखिममा पर्न सक्ने जटिल विकल्प नरोज्न पनि डाक्टर केसीलाई आग्रह गरेको छ। यसैबीच जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले डाक्टर गोविन्द केसीका माग सरकारले तत्काल सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। गृह जिल्ला गोर्खा पुग्नुभएका नेता भट्टराईले 3 हप्तादेखि अनसनरत केसीले मागेका माग जनताको माग भएकाले सरकारले तत्काल सम्बोधन गर्नुपर्ने बताउनु भएको हो। लामो समयदेखि सत्याग्रही केसी अनुसन्नमा रहँदा पनि सरकारले वार्ता नगरेको भन्दै नेता भट्टराईले दुःख व्यक्त गर्नु भएको छ। सरकारले एउटा वार्तासँग पनि अहिले गरे अब मलाई भएर थाहा भयो नि, योसँगले कुनै पहल गरेको छैन। यो चाहिँ अत्यन्त गैरजिम्मेवार कुरा हो। कसैले पनि एउटा शान्तिपूर्ण ढङ्गले सत्याग्रहको बाटो लिन्छ भने एउटा आधुनिक युगको चाहिँ लोकतान्त्रिक सरकारले उनीहरूसँग संवाद गरेर हल गर्ने प्रयत्न गर्छ। तर यो सरकारले चाहिँ पुरै उपेक्षा गर्ने जुन नीति लिएको छ यो बिल्कुल गलत छ र गोविन्द केसीसँग तुरुन्त सरकारले वार्ता गरेर उहाँको चाहिँ जीवन रक्षा गर्नुपर्छ। देशको स्वास्थ्य क्षेत्र प्रभावकारी बनाउनको लागि दूरदराज बस्तीका मेडिकल कलेज खोल्नुपर्ने डाक्टर केसीको माग जायज भए पनि सरकार गम्भीर नभएको डाक्टर भट्टराईले आरोप लगाउनु भएको छ। उहाँले केपी शर्मा ओली सरकार निरङ्कुशतातर्फ उन्मुख बनेको आरोप पनि लगाउनुभयो। लकडाउन खुकुलो भएसँगै देशभर कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। 6 महिनादेखि घरमै थुनिएका मानिसहरू बाहिर निस्केर ठूलो संख्यामा घुलमेल हुन थालेसँगै कोरोना भाइरस तीव्र रूपले फैलिएको हो। विराटनगर महानगरपालिकाले भने स्वास्थ्य मापदण्ड पालना नगरे दशैंमा लकडाउन गर्ने चेतावनी दिएको छ। लकडाउन हटेसँगै विराटनगरको बजार भिडभाड भएको छ। विराटनगर महानगरपालिकाभित्र दिनौं कोरोना संक्रमितहरूको संख्या पनि बढ्दै गएको छ। यसरी भिडभाड हुने र दिनौं कोरोना संक्रमितहरूको संख्या बढ्दै गएपछि चाडबाडको बेलामा पनि लकडाउन गर्न सक्ने अवस्था आउने भनेर महानगरपालिकाले बताएको छ। मेरो चाहिँ अनुरोध के छ नगरवासीलाई भने मेरो विनम्रतापूर्वक अनुरोध छ, अब चाडबाडको मुखमा छौँ हामी, अब दसैँ आइरहेछ, तिहार आइरहेछ, यतिखेर चाहिँ यदि कोरोनाको संक्रमण अझै बढ्यो, संक्रमण फैलियो भने भोलि अझै भए अवस्था हुन्छ। राज्यले बाध्य भएर लकडाउन निषेधाज्ञा जारी गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले यसको लागि चाहिँ हामीले बुझेर भोलि हाम्रा चाडपर्वहरूमा चाहिँ यो बन्ददेखि लिएर निषेधाज्ञाहरू
चाहिँ लकडाउनहरू गर्नु नपरोस् भन्ने हिसाबमा पनि हामी सचेत हुनुपर्छ। हेर्नुहोस् यो कोरोनामा सबभन्दा पहिलो कुरा त सचेतना नै हो। रोकथामका उपायहरूलाई हामीले विशेष ध्यान दिनुपर्छ। यसमा सम्पूर्ण व्यवसायहरूलाई म तपाईँको मिडियामा आग्रह गर्न चाहन्छु, हामीले स्वास्थ्यका मापदण्डहरू छ, हामीले सेनिटाइजर प्रयोग गर्नु भनेको छ, मास्क अनिवार्य भनेको छ, हामीले चाहिँ फिजिकल डिस्टेन्स कायम गर्ने भनेको छ। आज सरकारले चाहिँ डेडिकेटेड हस्पिटलहरू बनाउन नसकिरहेको अवस्था छ, भोलि भेन्टिलेटरको अभाव छ। यी सबै समस्याको कारणले गर्दाखेरि पनि हामी सचेत हुनुपर्छ। म पहिला जोगिनु पऱ्यो, मैले सम्पूर्ण मापदण्डहरू मैले पालना गर्नु पऱ्यो, मेरो परिवारलाई सुरक्षित बनाउनु पऱ्यो, समाजलाई सुरक्षित बनाउनु पऱ्यो। यो यसमा चाहिँ एक्लो महानगरले, एक्लो प्रदेश सरकारले, एक्लो सङ्घीय सरकारले गर्न सक्दैन। हामीले साझा तिनै तहको सरकार यसमा संयुक्त रूपमा लाग्नुपर्छ र सबै नागरिक समाज र नागरिकले पनि नागरिक स्तरबाट पनि यसमा सहयोग गर्नुपर्छ र सचेत भएर हामी सबै लाग्यौँ भने हामी सहज रूपमा कोरोनाबाट जोगिन सक्छौँ, यसलाई परास्त गर्न सक्छौँ। सर्वसाधारणलाई बाहिर निस्किँदाखेरि स्वास्थ्य सम्बन्धी सामान्यभन्दा सामान्य जानकारी हुनुपर्ने भनेर जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। बजारमा पनि एकैचोटि अहिले बजार सबैतिर खुलेको छ र उपभोक्तादेखि लिएर अन्य मान्छेहरूको पनि आवाजात चहल पहल बढेको अवस्था देख्दाखेरि त्यो भएको छ। तर हामी निरन्तर रूपमा लागिरहेछौँ उपभोक्ताहरू र उहाँहरूले पनि लाग्नुपर्छ। सधैँभरि दण्डात्मक रूपले मात्रै बजार अथवा यस्तो कुराहरूमा जित्न सक्ने अवस्था रहँदैन। प्रत्येक नागरिक सतर्क भएर आफै लाग्न सक्यो भनेदेखि त्यसबाट सहज हुन्छ र हामीलाई पनि फाइदा सहजता हुन्छ। नत्र भने सबै ठाउँमा पुगेर सबै बेला पुगेर सबैलाई मास्क लगा, सबै उसमा सोसियल डिस्टेन्समा बस भनिरहन पनि गाह्रो हुने अवस्था चाहिँ भएको छ। घर बाहिर निस्किँदा सर्वसाधारणहरूलाई सामान्य स्वास्थ्य सतर्कता अपनाउनु पर्ने र सामाजिक दूरी कायम गर्नुपर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने, साबुन पानीले हात धुनुपर्ने र अनिवार्य रूपमा मास्क लगाउनु पर्ने भनेर सम्झाइरहँदाखेरि पनि सर्वसाधारणहरूले वास्ता नगरेको लागेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। राष्ट्रिय सभा सदस्यमा वामदेव गौतमको नियुक्ति बदरको माग गर्दै दायर रिटमा आज सुनवाई नहुने भएको हो। गौतमको मुद्दामा सुनवाई भइरहेको संवैधानिक इजलासले आज तोकिएको थिएन। बुधबार मुद्दामा सुनवाई हुने यसअघि बसेको इजलासले तय गरेको थियो, तर कोरोनाका कारण न्यायाधीशहरू आइसोलेसनमा रहेपछि आज हुने भनिएको सुनवाई स्थगित भएको हो। कोरोना भाइरसका कारण सर्वोच्च अदालतका न्यायाधीश नै संक्रमित भएपछि त्यसको प्रभाव मुद्दाको सुनवाईमा समेत परिरहेको छ। आज 2वटा मात्र इजलास तोकिएका छन्। न्यायाधीशहरू नै आइसोलेसनमा बसेपछि दैनिक 8-9वटा इजलास बस्ने गरेकोमा अहिले संख्या कटौती गरिएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित 5 न्यायाधीश रहेका छन्। संसदीय सुनवाई विशेष समितिले सरकारद्वारा विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया सुरु गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाईका लागि उजुरी आह्वान गर्ने निर्णय गरेको हो। अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडा, बेलायतका लागि प्रस्तावित राजदूत पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी, दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत डाक्टर निर्मल कुमार विश्वकर्मा विरुद्ध उजुरी आह्वान गरिएको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभएको छ। सरकारद्वारा प्रस्तावित उक्त देशका राजदूतको सुनवाईका लागि 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरिएको उहाँले बताउनु भएको छ। स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सक्ने सम्बन्धित सूचना सरकारी सञ्चारका माध्यमहरू मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिनु हुन माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। समितिले प्रस्तावित राजदूतहरूलाई 10 दिनसम्म उजुरी आह्वानका लागि म्याद दिने संवैधानिक व्यवस्था रहेको छ। त्यसअघि सो उजुरीमाथि छानबिन गरी प्रस्तावित राजदूतहरूको सुनवाई हुनेछ। समितिले राजदूतमा प्रस्तावितको नाम अनुमोदन गरेपछि मात्रै राष्ट्रपतिले उनीहरूलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। हामीसँग न्युज राज्य बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 94,000 नागेको छ भने सक्रिय संक्रमित 25,000 पुगेको छ। असोजेता मात्रै 34,680 संक्रमित थपिएका छन् भने 195 जनाले भाइरसका कारण ज्यान गुमाएका छन्।
अवस्था भयावह हुन थालेको छ भने सरकार नै काठमाडौँ उपत्यकामा बेड अभाव हुन थालेको स्वीकारिरहेको छ। अहिले काठमाडौँ उपत्यका सहित देशभर संक्रमितको संख्या बढ्नुमा सरकार नै दोषी रहेको चिकित्सकको दाबी छ। एक रिपोर्ट। सुरुमा असोज महिनाको कोरोना भाइरसको तथ्याङ्क हेरौं। असोज 1 गते देशभरको कोरोना भाइरसको तथ्याङ्क। देशभर कुल संक्रमित हुनेको संख्या 59,573, डिस्चार्ज हुनेको संख्या 42,949, सक्रिय संक्रमितको संख्या 16,241, मृतकको संख्या 383। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 14,251। 21 दिनमा अहिले देशभरको कोरोना भाइरसको तथ्याङ्क। देशभर कुल संक्रमित हुनेको संख्या 94,253, डिस्चार्ज हुनेको संख्या 68,668, सक्रिय संक्रमितको संख्या 25,007, मृतकको संख्या 578। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 33,623, अर्थात् 21 दिनमा थपिएको संक्रमित, सक्रिय संक्रमित, निको हुने र मृतकको संख्या। देशभर कुल संक्रमित 21 दिनमा 34,680, डिस्चार्ज हुनेको संख्या 21 दिनमा 25,719, सक्रिय संक्रमितको संख्या 21 दिनमा 8,766, मृतकको संख्या 21 दिनमा 195। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 19,372। यी तथ्याङ्कले नै प्रश्न भन्छ कि संक्रमणको दर कहाँले लाग्दो तवरले बढेको छ। काठमाडौँ उपत्यकामा मात्रै 21 दिनमा 19,300ले संक्रमण बढ्नुले अवस्था भयावह देखाइरहेको छ। सरकारले अस्पतालमा बेड अभाव हुन थालेको बताउन थालिसकेको छ। यही स्तरमा संक्रमण दर बढिरहे उपत्यकाका अस्पतालले भार थाम्न नसक्ने हुँदा निजी अस्पताललाई समेत समन्वय गर्न आग्रह गरिरहेको छ। कतिपय अस्पतालहरूमा बेडको अभाव हुँदै गएको छ। बिरामीहरूलाई पाएक पर्ने ठाउँमा बेड उपलब्ध हुन सकेको छैन। यस महामारी प्रकोपको बेलामा सबै सरकारी तथा निजी अस्पतालहरूले कोभिडका बिरामीहरूको उपचार व्यवस्था गर्न आवश्यक छ। यता चिकित्सक भने कोरोनाको जोखिमको व्यवस्थापनमा ध्यान नदिनु नै नेपालमा संक्रमितको संख्या वात्तै बढ्नुको कारण मान्छन्। समयमा नै कोरोना नियन्त्रणका लागि प्रभावकारी कदम चालेको भए अवस्था भयावह नहुने उनीहरूको दाबी छ। पहिलो स्टेजमा नै नेपालमा कोरोना संक्रमणको अवस्थाका बारेमा पूर्व अध्ययन हुन नसक्नु र नियन्त्रणका लागि राज्य गम्भीर नदेखिएको आरोप लगाउन थालेका छन्। The government does not have an effective plan or no plan at all. अहिले कुन स्टेजमा छौं भने गभर्नमेन्टले अहिले पुरै हात यस्तो गर्दैछ। यु आर अन योर ओन। आज तपाईलाई कोरोना लागेर तपाईको चाहिँ पल्मोनरी प्रब्लम तपाईले देख्नु भयो भने तपाईले आईसीयू बेड पाउन सक्नुहुन्न। पक्कै पनि सरकारले महामारी नियन्त्रणमा आशातीत काम गर्न सकेन, तर नागरिक स्तरबाट पनि सरकारले अघि सारेका मापदण्डको पूर्ण पालना भएको पाइँदैन। केही दिन अघि काठमाडौँको मुख्य बजारमा देखिएको यो भिड हेर्नुहोस्। अनि यो सरकारी कार्यालयमा देखिएको भिड। यसरी हेर्ने हो भने देशभर संक्रमितको संख्या 1 लाख नाग्न कति समय पनि लाग्दैन। सक्रिय संक्रमित बढ्नु र उपत्यकामा बेड अभाव हुनुले यस वर्ष चाडपर्वमा खुसी भन्दा धेरै दुःख ल्याउने देखिन्छ। यी र यस्ता सम्भावित घटनालाई रोक्न नागरिकले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्नुको विकल्प छैन। नेपालमा कोरोना संक्रमित 94,253 जना पुग्दा निधन हुनेको संक्रमितको संख्या 578 जना पुगेको छ। पछिल्ला दिनमा दैनिक 1500 देखि 2000 को हाराहारीमा संक्रमित थपिरहेका छन्। बुधबार मात्र 3400 बढी संक्रमित थपिएका छन्। यी संक्रमित मध्ये केहीको अवस्था जति बेला पनि आईसीयू तथा भेन्टिलेटरमा राख्नुपर्ने हुन सक्छ। तर काठमाडौँको अधिकांश अस्पतालका आईसीयू तथा भेन्टिलेटर भरिएका छन्। एक रिपोर्ट। हामीले मंगलबार काठमाडौँका सरकारी तथा निजी अस्पतालमा कोभिड संक्रमित बिरामीका लागि आईसीयूको बेड चाहिएको भन्दै फोन गर्यौं। दुबाराईमा रहेको हेम्स अस्पतालका सबै आईसीयू बेड प्याक छन्, अर्थात् आईसीयूका बिरामी डिस्चार्ज नहुँदासम्म नयाँले भर्ना पाउँदैनन्। आईसीयू खाली नै छैन भाइ, भित्रको पेसेन्टलाई सुध राख्ने आईसीयू छैन, अर्कोमा रिफर गर्ने भनेर सोचिरहेछन्। आईसीयू खाली छैन भने अनि चाबैलमा रहेको ओम अस्पतालमा पनि आईसीयू बेड अहिले अभाव छ। अस्पतालमा भएका सम्पूर्ण आईसीयू बेड प्याक छन्। आईसीयू खाली छ? आईसीयू खाली छैन। कहिले खाली हुन्छ? भोलि?
यस्तै चावलमै रहेको हेल्पिङ ह्यान्ड्समा पनि अहिले आइसियु बेड प्याक छन्, अर्थात् नयाँ बिरामीका लागि आइसियु बेड छैनन्। उसो त सिनामगरमा रहेको काठमाडौँ मेडिकल कलेजमा पनि आइसियु बेड प्याक छ, अर्थात् अहिले नयाँ बिरामीलाई आइसियु बेड पाइरहेका छैनन्। हामीले टोखामा रहेको ग्रान्डी अस्पतालमा पनि कोभिड बिरामीका लागि आइसियु बेड चाहिएकोले सोधखोज गर्दा अहिले खाली नभएको जवाब पायौँ। कोभिड पेसेन्टलाई चाहिँ आइसियु चाहिएको थियो। तपाईँको हस्पिटलमा आइसियु बेड खाली छ अहिले कुनै एउटा? अहिले त प्याक छ नि हजुर हाम्रोमा बेडहरू। यस्तै महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पनि आइसियु बेड आवश्यक परेको बतायौँ, तर यहाँ पनि आइसियु बेड खाली नभएको जवाब पायो। आइसियु बेड छ सर, अहिले म यता महाराजगञ्जबाट बोलेको, एकजना कोभिड पेसेन्टको लागि। छैन है, प्याक छ सर सबै? उता वीर अस्पतालमा पनि बिरामीका लागि आइसियु बेड प्याक भएको खबर आयो। हाम्रो एकजना कोभिड पेसेन्ट हुनुहुन्थ्यो, उहाँलाई आइसियु चाहिएको थियो। यहाँ आइसियु के छ म्याम अहिले? एउटा बेड हजुर प्याक छ। अस्पतालहरूले कोभिड-19बाट सिकिस्त भएको खण्डमा काठमाडौँमा उपचार पाइने अवस्था कतिको छ भन्ने देखाउँछ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 233 जना आइसियु र 37 जना भेन्टिलेटरमा छन्, तर स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँका निजी र सरकारी अस्पतालमा गरी 454 आइसियु बेड र 214 भेन्टिलेटर छन्। यो अवस्थामा अस्पतालले कृत्रिम बेड अभाव सिर्जना गरेको आशंका गरिएको छ। म्याद गुज्रेको आफ्ना खाद्य सामग्रीमा रिलेबलिङ गरेर वितरण गर्ने कम्पनी मार्फत बजारमा पठाइँदै आएको विशाल ग्रुपको निर्माण सामग्री पनि गुणस्तरहीन देखिएको छ। विशाल ग्रुपको नाममा रहेको कमला रोलिङ मिल सिस्टमले उत्पादन गर्दै आएको स्टिल डन्डी गुणस्तरहीन भएको भन्दै उत्पादन इजाजतमा नै रोक लगाइएको छ। एक रिपोर्ट। घर, भवन तथा अन्य भौतिक संरचना निर्माणमा जुटेका व्यक्ति तथा कम्पनीहरूले गरेको गुनासो र उजुरीपछि सरकारी निकायले कमला रोलिङ मिल्सको मोरङ स्थित उद्योगको उत्पादनमा चासो देखाएको थियो। ल्याब परीक्षण पश्चात उत्पादित स्टिल्स डन्डी गुणस्तरहीन भेटिएपछि नेपाल नापतोल तथा गुणस्तर विभागले गत असार 26 गते नै कम्पनीको उत्पादन इजाजत रद्द गरिदिएको विभागले जनाएको छ। विभागले गत असारमा गरेको नमुना सङ्कलनको ल्याब परीक्षण गर्दा गुणस्तरहीन भेटिएपछि इजाजत रद्द गरिएको विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले न्युज 24 लाई बताउनुभयो। नमुना सङ्कलन गर्ने र अनुगमन गर्ने कार्यक्रम अहिले सञ्चालन गरिरहेका छौँ भने सँगसँगै हामीले नापतोल सम्बन्धी अनुगमनहरू पनि विशेष गरेर 11वटा कार्यालयहरूलाई हामीले निरन्तर रूपमा फलोअपहरू गर्ने र बजारमा अनुगमन गर्ने काम चाहिँ गरिरहेका छौँ। विभागले गुणस्तरहीन सामान उत्पादन गरेको पाइएपछि कम्पनीलाई स्पष्टीकरण सोधेर उत्पादन इजाजत नै रद्द गरिदिएको पनि जनाएको छ। कम्पनीले गल्ती स्वीकार गरे पनि कोभिड-19 को कारण देखाउँदै विभागमा उपस्थित भएर अन्य कुनै कागजात र विवरण भने बुझाएको छैन। तर विभागले कमला रोलिङ मिल्स स्टिल्समाथि थप कारबाही हुन सक्ने भने प्रश्न पारेको छ। 5-6 महिना अगाडि नै हामीले उहाँहरूको डन्डीको जुन कमला रोलिङको डन्डीको रासायनिक परीक्षणको क्रममा जुन न्यूनतम भन्दा केही अधिकतम भन्दा केही कार्बन सल्फर कन्टेन्ट बढेपछि हामीले इजाजत स्थगन गरेका छौँ र थप चाहिँ अब अहिले 5-6 महिनाको समय पनि भएको छ र लकडाउनको अवधिले गर्दा पनि हामीले अब धेरै फिल्डका कामहरूलाई चाहिँ अलिकति चाहिँ भनौँ न अब धेरै ठाउँमा लकडाउनहरू भयो र भर्खर मात्रै अब चाहिँ ट्रान्सपोर्टेसन बाहिर जाने ट्रान्सपोर्टेसन भर्खर अलिअलि सहज भएको अवस्थामा हामी काठमाडौँ बाहिर पनि हाम्रो विभागका अनुसार उक्त कम्पनीले उत्पादन गर्ने FE 500 TMT बार 10 mm, 16 mm, 20 mm र 25 mm का डन्डी तोकिएको गुणस्तर पालना नगरी उत्पादन गरेर बजारमा पठाएको भेटिएको हो। डन्डीमा सल्फरको मात्रा 0.055% हुनुपर्नेमा 0.060%, फस्फरसको मात्रा 0.055% हुनुपर्नेमा 0.059% पाइएको ल्याब परीक्षणबाट पुष्टि भएको थियो। विभागले डन्डी गुणस्तरहीन भएको प्रमाणित भएपछि डन्डी फिर्ता लिन र बिक्री वितरण नगर्न पनि कम्पनीलाई निर्देशन दिएको छ। तर कम्पनीले परीक्षण अघि बजारमा कति सामग्री पठाएको थियो र कति फिर्ता लियो भन्ने बारेमा कुनै जानकारी दिएको छैन। वर्षामा मात्र होइन अचेल हिउँदमा पनि पहिरोको जोखिम बढिरहेको छ। प्राकृतिक विपत्तिहरूले ठूलो जनधनको क्षति गर्ने गरेको छ।
किन बढ्दैछ त प्राकृतिक विपत्ति? नदीजन्य पदार्थको तीव्र दोहन, वन विनाश पनि त कारण हो। ललितपुरको गोदावरी नगरपालिकामा क्रसर उद्योगको आतंकले कैयौं घरहरू सङ्कटमा परेका छन् भने डाँडा नै भत्काउन थालिएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो समय बन्दै आएको क्रसर उद्योग सञ्चालनले प्राकृतिक सम्पदाको तीव्र दोहन हुने गरेको छ। हामी दूरदराजको कुरा गर्दै छैनौँ। आज त सङ्घीय राजधानी काठमाडौँ नजिकै ललितपुरको गोदावरी नगरपालिका क्षेत्रभित्र भएको प्राकृतिक सम्पत्तिको दोहनको विषय उठाउँदैछौँ। क्रसर र खाने उद्योगले गोदावरी वडा नम्बर 6 को टिका भैरव, टुसाल गाउँ, गरी गाउँ र जुरे डाँडाका स्थानीयको बिचल्ली भएको छ। टिका भैरव स्थित दम्सीडोल सामुदायिक वनको जुरे डाँडा प्रतिनिधिकै स्काभेटरले धमाधम खनिरहेको छ। तपाईँलाई अचम्म लाग्ला, यसरी दोहन गर्नेमा अरू मात्र होइन जनप्रतिनिधिकै संलग्नता छ। गोदावरी 6 का वडा अध्यक्ष विष्णुमान महर्जनकै सगरमाथा र मनोकामना ढुङ्गा तथा रोड उद्योगको स्काभेटरले धमाधम जुरे डाँडा भत्काएको स्थानीयको गुनासो छ। अवैध रूपमा भइरहेको नदीनाला दोहन तथा उत्खननका कारण देशभर बाढी पहिरोले ठूलो क्षति गरिरहेको छ। स्थानीय सरकारको रोबरमा भइरहेको अवैध नदीनाला दोहनले गर्दा बस्ती नै विस्थापित भएका छन्। गोदावरी नगरपालिकामा दर्ता नै नभएका क्रसर उद्योगले आतंक मचाएको स्थानीयले बताएका छन्। ढुङ्गा गिट्टी उत्खननले बस्ती नै जोखिममा पारेर सिङ्गो डाँडा नै भत्काएर मरुभूमि बनाएको छ, जसले खोला पुरिँदै गएर बस्ती जोखिममा परेको छ। यो हेर्नुहोस्। नगरपालिकामा दर्ता भएका 58वटा क्रसर उद्योग मध्ये 31वटा उद्योग सञ्चालनमा रहेका छन्, जसमध्ये केहीले मापदण्डको पालना गर्न ध्यान नै दिएका छैनन्। डाँडा भत्काएर नदी छेउमा थुपारिएका गिट्टी बालुवाका कारण खोला छेउको सयौं बिघा जमिन पुरिँदै गएको छ। पानी परेको बेला खोला छेउमा थुपारेका गिट्टी बालुवा बगर खोलाले कटान गरिरहेको छ। यो हेर्नुहोस्। यता जिल्ला समन्वय समिति अन्तर्गतको खानी अनुगमन तथा समन्वय समितिले मापदण्ड विपरीत अवैध रूपमा चलिरहेका क्रसर बन्द गर्न पटक पटक स्थानीय सरकारलाई निर्देशन दिएको दाबी गरे पनि म कुटे जस्तो गर्छु त रोए जस्तो गर भने झैं भएको छ। जिल्ला समन्वय समितिले निर्देशन दिने तर उत्खनन यथावत रहने यही समस्या छ। ढुङ्गा सङ्कलन तथा क्रसर उद्योग सञ्चालनका लागि बागमती प्रदेश सरकारले मापदण्ड तोकेको छ। यी उद्योग खोला र बर्सातको प्रवाह सीमा किनारबाट पहाडमा 300 मिटर र तराईमा 500 मिटरको दूरीमा हुनुपर्नेछ। तर प्रदेश सरकारले बनाएको मापदण्डको स्थानीय सरकारका प्रतिनिधिले उल्लङ्घन गरिरहेका छन्। कारबाही कसले गर्ने? अब बिजनेस न्यूज। मलको अभाव भएको लामो समयपछि नेपालमा 5000 मेट्रिक टन डिएपी मल आइपुगेको छ। साल्ट ट्रेडिङ कर्पोरेसनको केन्द्रीय कार्यालय काठमाडौँले खरिद गरेको डिएपी मल भिजेको अवस्थामा सुक्खा बन्दरगाहमा आइपुगेको छ। सरकारको अनुदानबाट साल्ट ट्रेडिङले ग्लोबल टेन्डर मार्फत चिनिया कम्पनी स्विस सिङ्गापुरसँग खरिद गरेको 25,000 मेट्रिक टन डिएपी मल मध्ये 5,000 मेट्रिक टन मल वीरगञ्जको सुक्खा बन्दरगाहमा भिजेको अवस्थामा आइपुगेको हो। मल भारतको कोलकाता बन्दरगाह हुँदै गत आइतबार सुक्खा बन्दरगाहमा आइपुगेको हो। रेलको व्यागनबाट अनलोड गरी बन्दरगाहको गोदाममा अनलोड गर्ने क्रममा अधिकांश मलका बोराबाट कालो पदार्थ झरिरहेको कामदारहरूले बताएका छन्। बोराभित्रको मल सडेर कालो डल्लो भइसकेको र भिजेको मल गुणस्तरहीन अवस्थामा आइपुगेको छ। भदौ पहिलो साता 2500 टन 50,000 बोरा डिएपी मल भिजेकै अवस्थामा वीरगञ्जको सुक्खा बन्दरगाह आएको थियो। भदौमा आएको भिजेको मल हालसम्म जाँच पास भएको छैन। बन्दरगाहको गोदाममै थन्किएको छ। धान रोपाई गर्ने समयमा किसानहरूले माग गरेको रासायनिक मल अझै खेतबारीमा प्रयोग गर्न पाएका छैनन्। सरकारले जलविद्युत आयोजनामा प्रयोग हुने फलामका पाइप तथा स्टिल पातामा लाग्दै आएको मूल्य अभिवृद्धि कर भ्याट नलगाउने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले गरेको निर्णयलाई सार्वजनिक गर्दै भन्सार विभागले जलविद्युत आयोजनामा प्रयोग हुने सामग्रीमा लाग्दै आएको भ्याट नलिने निर्णय भएको जनाएको हो। हाल नेपालमा निजी क्षेत्रबाट झन्डै 3000 मेगावाट भन्दा बढीका जलविद्युत आयोजनाको निर्माण कार्य भइरहेका छन्।
त्यसैगरी निर्माणाधीन जलविद्युत आयोजनामा प्रयोग भइरहेको फलामजन्य वस्तुमा लाग्दै आएको भ्याट नलिने निर्णयले ऊर्जा क्षेत्रमा सहयोग पुग्ने स्वतन्त्र ऊर्जा उत्पादक संस्थाले जनाएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत स्टिल पातामा 13% मूल्य अभिवृद्धि कर लगाएको थियो। बजेटमा 1% रहेको भन्सार शुल्कलाई 4%ले बढाएर 5% बनाएको थियो। सरकारको उक्त निर्णयको विरुद्ध ऊर्जा उद्यमीले गुनासो गर्दै आएका थिए। शेयर बजार 14.68 अङ्कले बढेर 1600.97 बिन्दुमा कायम भएको छ। बुधबार शेयर बजारमा जलविद्युत कम्पनीहरूमा लगानीकर्ताको आकर्षण बढेसँगै शेयर बजारमा वृद्धि भएको हो। कारोबार भएका 12 उपसमूहको सूचकमा उत्पादनमूलक र लघुवित्तको सूचक सामान्य अङ्कले घटेको छ भने बाँकी सबै उपसमूहको सूचक बढेको छ। सबैभन्दा बढी जलविद्युतको सूचक 5.54% बढेको छ भने विकास ब्याङ्कको 3.9% बढेको छ। होटल र वित्त समूहको सूचक करिब 3% को हाराहारीमा बढेको छ। पछिल्लो समय जलविद्युतको शेयरमा लगानीकर्ताको आकर्षण बढेको छ। 195 वटा कम्पनीको 1,26,79,535 किता शेयर 3,35,85,00,000 रुपैयाँमा खरिद बिक्री भएको छ। यस दिन कारोबारमा आएका मध्ये 123 वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 37 वटाको घटेको छ। 9 वटा कम्पनीको शेयर मूल्यमा भने कुनै परिवर्तन भएन। केही दिनदेखि उच्च कारोबार हुनेदेखि शेयर मूल्य बढ्नेमा अधिकांश जलविद्युतका कम्पनी छन्। जलविद्युतको शेयरमा लगानीकर्ताको आकर्षण बढेको लगानीकर्ता तथा विश्लेषकहरू बताउँछन्। लकडाउन हुँदा पनि जलविद्युत परियोजनाहरूको काम भएको र ब्याङ्कको ब्याजदर कम हुँदा जलविद्युत कम्पनीहरू लाभान्वित भएकोले विद्युत कम्पनीहरूप्रति लगानीकर्ताको विश्वास बढेको हो। नबिल ब्याङ्कको सञ्चालक समिति अध्यक्षमा उपेन्द्र पौडेल नियुक्त भएका छन्। शम्भु प्रसाद पौडेलको पदावधि सकिएपछि पौडेल अध्यक्षमा नियुक्त भएका हुन्। एनएमबी ब्याङ्कको प्रमुख कार्यकारीबाट अवकाश भएपछि पौडेल नबिलको सञ्चालकमा नियुक्त भएका थिए। एनएमबी ब्याङ्कबाट शम्भु प्रसाद पौडेल र दयाराम गोपाल अग्रवालको 4 वर्षीय कार्यकाल पूरा भएर 17 गते ब्याङ्कबाट विदा भइसकेका छन्। नबिल ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत अनिल शाह र अध्यक्ष उपेन्द्र पौडेल दुवै ब्याङ्कर्स सङ्घको अध्यक्ष भइसकेका छन्। 2074 मङ्सिर 15 गतेबाट पौडेल नबिल ब्याङ्कको सञ्चालक समितिमा रहँदै आएका थिए। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र नेसनल ब्याङ्किङ इन्स्टिच्युट लिमिटेड बीच सम्झौता भएको छ। बुधबार राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र नेसनल ब्याङ्किङ इन्स्टिच्युट बीच तालिम सञ्चालन गर्ने विषयमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र नेसनल ब्याङ्किङ इन्स्टिच्युटका प्रमुख कार्यकारी अधिकृत कुमार लम्सालले हस्ताक्षर गरेका हुन्। सम्झौतामा राष्ट्रिय वाणिज्य ब्याङ्कका कर्मचारीहरूको कार्यदक्षता अभिवृद्धिको लागि नेसनल ब्याङ्किङ इन्स्टिच्युटले विभिन्न विषयमा नियमित रूपमा ब्याङ्किङ तालिम प्रदान गर्ने भएको छ। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले ब्याङ्कले लिएको उद्देश्य हासिल गर्नको लागि नियमित रूपमा कर्मचारीहरूलाई तालिम दिइरहेको बताए। इन्स्टिच्युटका प्रमुख कार्यकारी अधिकृत कुमार लम्सालले तालिमले संस्थाको उत्पादकत्वमा वृद्धि गर्ने बताए। ब्याङ्कको सातै प्रदेशका 77 जिल्लामा 241 वटा शाखा कार्यालय, 205 एटिएम र 93 वटा शाखा सहित ब्याङ्किङ सेवा सञ्चालनमा रहेको ब्याङ्कले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब विष्णु ढुङ्गालाको साथमा फटाफट न्युज। जाजरकोटमा जीप दुर्घटना हुँदा वडाध्यक्ष सहित 5 जनाको मृत्यु, 2 जना बेपत्ता। स्थानीयको सहयोगमा मृतक तथा घाइतेको उद्धार र बेपत्ताको खोजी भइरहेको प्रहरीको भनाई। डाक्टर गोविन्द केसीको माग सम्बोधन नगरे वर्तमान कम्युनिस्ट सरकारले ठूलो मूल्य चुकाउनु पर्ने नेपाली काङ्ग्रेसको भनाई। केसीको स्वास्थ्य स्थिति जटिल बन्दै गएको बारे प्रधानमन्त्रीलाई जानकारी गराउँदै कम्युनिस्ट भर्सेस लोकतन्त्रमा लोकतन्त्रकै जित हुने दावी। डाक्टर केसीको स्वास्थ्य अवस्थालाई सरकारले चासोका साथ नहेरेको मानवाधिकार आयोगको निष्कर्ष। केसीसँग भएका सम्झौताहरूको कानुनी स्थिति सार्वजनिक गर्न र समयमै संवेदनशील बन्न सरकारलाई आग्रह। सबै तह र प्रकृतिका परीक्षा सञ्चालन गर्न मन्त्री परिषदको स्वीकृति। कोरोना संक्रमणका कारण गत चैत यता स्थगित भएका परीक्षा स्वास्थ्य मापदण्डको अनिवार्य पालना गरेर सञ्चालन गर्न स्वीकृति दिएको सरकारका प्रवक्ता प्रदीप गेवालीद्वारा जानकारी।
पशुपति क्षेत्र विकास कोषले प्रस्ताव गरेको गुरु योजनाको स्थानीय बासिन्दासहित संस्कृति तथा सम्पदाविदद्वारा चर्को विरोध, संस्कृति मास्ने गरी ल्याइएको गुरु योजना लागू गर्ने चलखेल भएको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा देश चरम निरङ्कुशतातिर गएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई, देशलाई ज्ञानेन्द्र शाहको मार्गतर्फ लैजाने कदम चालेका कारण अन्तर्विरोधलाई टालटुल पार्ने काम भएको सूचना आफूले पाएको दावी। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै उच्च 3,439 जनामा कोरोना संक्रमण, 15 जनाको मृत्यु, 1,126 जनाले लिए स्वास्थ्य लाभ। देशभर हालसम्म संक्रमित हुनेको संख्या 94,253 पुग्यो। कुल 578 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 25,007 जना पुग्यो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 1,684 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँमा 1,296, ललितपुरमा 293 र भक्तपुरमा 95 जना नयाँ संक्रमित थपिए। देशभरका धार्मिक शक्तिपीठलाई कार्तिक 1 गतेदेखि खुला गर्ने तयारी भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको जानकारी। आगामी मन्त्री परिषदको बैठकमा धार्मिक क्षेत्रलाई खुला गर्ने प्रस्ताव लैजाने। कोरोना जोखिमलाई मध्यनजर गर्दै दशैंमा काठमाडौँबाट गाउँ जान र गाउँबाट फेरि काठमाडौँ आउने काम नगर्न सरकारको आग्रह। काठमाडौँ उपत्यकामा कोरोनाको उच्च जोखिम रहेकोले उच्च सतर्कता अपनाउन अनुरोध। चितवनका कुखुरामा देखिएको S9 संक्रमणका कारण 6,000 बढी कुखुरा मरे। S9 बर्ड फ्लू नै नभएको तर बर्ड फ्लूको प्रजाति रहेको विज्ञहरूको भनाई। चितवनको रत्ननगर नगरपालिका 5 को वडा कार्यालय भवन निर्माणको क्रममा लापरवाही भएको पाइएपछि नगरपालिकाद्वारा भुक्तानी रोक्का, भवन निर्माण गर्दा गुणस्तरको ख्याल नगरी बेसाल्दा तल दबेको अनुगमनको निष्कर्ष। अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा साझा पार्टीद्वारा काठमाडौँको बालुवाटारमा प्रदर्शन। सरकारले डाक्टर केसीको माग बेवास्ता गरेर उनलाई मार्न खोजेको भन्दै सांकेतिक प्रदर्शन मार्फत सरकारको ध्यानाकर्षण। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा चाडपर्व लक्षित विशेष अभियान सुरु। चाडपर्वको मौका छोपेर काठमाडौँ उपत्यका बाहिर जाने यात्रुसँग मौकाको फाइदा उठाई बढी मूल्यमा टिकट काट्ने 5 जनालाई कारबाही। संघीय संसदको संसदीय सुनवाई समितिद्वारा युवराज खतिवडा सहित 3 जना प्रस्तावित राजदूत विरुद्ध उजुरी आह्वान। सिफारिस गरिएका व्यक्तिलाई राजदूत नियुक्त गर्न उपयुक्त छैन भन्ने लागेमा स्पष्ट आधार एवं सबुत प्रमाणसहित उजुरी दिन सकिने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा संयुक्तको एकीकरणलाई निर्वाचन आयोगद्वारा वैधानिकता प्रदान। एकीकरणपछि अब राप्रपाको झण्डामा गाई र चुनाव चिन्ह हलो हुने। सर्वोच्च अदालतमा बुधबार सुनवाई तोकिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमसँग सम्बन्धित रिटमाथिको सुनवाई स्थगित। सर्वोच्चका केही न्यायाधीशमा कोरोना देखिएपछि स्थगित भएको जानकारी। गृहमन्त्री रामबहादुर थापाको राजनीतिक सल्लाहकार सूर्य सुवेदीलाई कोरोना भाइरसको संक्रमण पुष्टि। कन्ट्याक्ट ट्रेसिङका आधारमा मन्त्रालयका अन्य केही अधिकारीको पनि PCR परीक्षण गरिने। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको ललितपुर, मकवानपुर, काठमाडौँ लगायतका कतिपय जग्गाधनीले मुआब्जा लिन बाँकी रहेको नेपाली सेनाको स्वीकारोक्ति। 165 रोपनीभन्दा बढी जग्गाको मूल्याङ्कन हुन बाँकी रहेको जानकारी। लुम्बिनी प्रदेशको राजधानी दाङ बनेको खुसियालीमा दङ्गालीद्वारा बाजा गाजासहित र्याली निकालेर खुसियाली। प्रदेशसभाको निर्णयको स्वागत गर्दै जिल्लाभर दीपावली र बाजा गाजासहित नाचगान। मालदिप्सका पूर्व उपराष्ट्रपति अहमद अदिबलाई भ्रष्टाचार, अवैध सम्पत्ति आर्जन र शक्तिको दुरुपयोग गरेको अभियोगमा 20 वर्ष जेल सजाय। पर्यटन कम्पनीहरूबाट कमिसन प्राप्त गर्न राज्यलाई 2 करोड 60 लाख डलरको घाटा हुने गरी निर्णय गरेको आरोप। लागु औषध मुद्दाको अनुसन्धानका लागि झण्डै 1 महिनादेखि न्यायिक हिरासतमा रहेकी रिया चक्रवर्तीलाई जमानतमा रिहा गर्न बम्बई उच्च अदालतको आदेश। रियाले प्रहरीलाई पासपोर्ट बुझाउनु पर्ने, मुम्बईबाट बाहिर जानु परेमा अनुमति लिनुपर्ने। र विश्वमा 3 करोड 60 लाख 97 हजार बढीमा कोरोना संक्रमण, 10 लाख 55 हजार बढीको मृत्यु, 2 करोड 71 लाख 79 हजार बढीले लिए स्वास्थ्य लाभ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालमा अहिलेसम्मकै उच्च कोरोना भाइरसका संक्रमित थपिए। देशभर 3400 थपिँदा उपत्यकामा मात्रै 1600 बढी। उपत्यकामा आइसियु बेडको कृत्रिम अभाव। संक्रमितहरूको उपचार व्यवस्थापन गर्न थप चुनौती बढेको अवस्था। अनसनरत केसीको माग सम्बोधन गर्न सरकारले बनायो वार्ता टोली। सरकार गम्भीर नबनेको मानवाधिकार आयोग आरोप। माग सम्बोधन गर्न बाबुराम भट्टराईको आग्रह। तुरुन्तै सरकारले वार्ता गरेर उहाँहरूको चाहिँ जीवन रक्षा गर्नुपर्छ।
बजारमा म्याद गुज्रेको खाद्य सामग्री पठाउने विशाल ग्रुपको निर्माण सामग्री पनि गुणस्तरीय नभएको पुष्टि। छट र डन्डी बिक्रीमा गुणस्तर विभाग 11वटा कार्यालयहरूलाई हामीले निरन्तर रूपमा फलोअपहरू गर्ने र बजारमा अनुगमन गर्ने काम पनि गरिरहेका छौँ। ललितपुरको गोदावरी नगरपालिकामा तीव्र नदी दोहन, खोला पुरिँदा बस्ती जोखिममा, डाँडा नै भत्काउन थालियो, छानबिन गर्ने मेयरको आश्वासन। र यस वर्षको रसायनशास्त्रतर्फको नोबेल पुरस्कार सार्वजनिक। जिनोम एडिटिङको तरिका पत्ता लगाउने 2 महिला वैज्ञानिकलाई दिने निर्णय। प्राइम टाइम न्यूज हरिला यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। डाक्टर गोविन्द केसीले जारी राखेको सत्याग्रह यस पटकका लागि छोड्नुपर्छ कि क्या हो? उनको ज्यान अमूल्य छ, छोड्नुपर्छ भन्नेले तालीमा र छोड्ने होइन, सरकारलाई अझै दबाब दिनुपर्छ भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। Too much work. उच्च 3,439 जनामा कोरोना संक्रमण, 15 जनाको मृत्यु, 1,126 जनाले लिए स्वास्थ्य लाभ। देशभर हालसम्म संक्रमित हुनेको संख्या 94,253 पुग्यो। कुल 578 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 25,007 जना पुग्यो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 1,684 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँमा 1,296, ललितपुरमा 293 र भक्तपुरमा 95 जना नयाँ संक्रमित थपिए। देशभरका धार्मिक शक्तिपीठलाई कार्तिक 1 गतेदेखि खुला गर्ने तयारी भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको जानकारी। आगामी मन्त्री परिषदको बैठकमा धार्मिक क्षेत्रलाई खुला गर्ने प्रस्ताव लैजाने। कोरोना जोखिमलाई मध्यनजर गर्दै दशैंमा काठमाडौँबाट गाउँ जान र गाउँबाट फेरि काठमाडौँ आउने काम नगर्न सरकारको आग्रह। काठमाडौँ उपत्यकामा कोरोनाको उच्च जोखिम रहेकोले उच्च सतर्कता अपनाउन अनुरोध। चितवनका कुखुरामा देखिएको S9 संक्रमणका कारण 6,000 बढी कुखुरा मरे। S9 बर्ड फ्लू नै नभएको तर बर्ड फ्लूको प्रजाति रहेको विज्ञहरूको भनाइ। चितवनको रत्ननगर नगरपालिका 5 को वडा कार्यालय भवन निर्माणको क्रममा लापरवाही भएको पाइएपछि नगरपालिकाद्वारा भुक्तानी रोक्का, भवन निर्माण गर्दा गुणस्तरको ख्याल नगरी बेसाल्दा तल दबेको अनुगमनको निष्कर्ष। अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा साझा पार्टीद्वारा काठमाडौँको बालुवाटारमा प्रदर्शन। सरकारले डाक्टर केसीको माग बेवास्ता गरेर उनलाई मार्न खोजेको भन्दै सांकेतिक प्रदर्शन मार्फत सरकारको ध्यान आकर्षण। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा चाडपर्व लक्षित विशेष अभियान सुरु। चाडपर्वको मौका छोपेर काठमाडौँ उपत्यका बाहिर जाने यात्रुसँग मौकाको फाइदा उठाई बढी मूल्यमा टिकट काट्ने 5 जनालाई कारबाही। संघीय संसदको संसदीय सुनवाई समितिद्वारा युवराज खतिवडा सहित 3 जना प्रस्तावित राजदूत विरुद्ध उजुरी आह्वान। सिफारिस गरिएका व्यक्तिलाई राजदूत नियुक्त गर्न उपयुक्त छैन भन्ने लागेमा स्पष्ट आधार एवं सबुत प्रमाणसहित उजुरी दिन सकिने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा संयुक्तको एकीकरणलाई निर्वाचन आयोगद्वारा वैधानिकता प्रदान। एकीकरणपछि अब राप्रपाको झण्डामा गाई र चुनाव चिन्ह हलो हुने। सर्वोच्च अदालतमा बुधबार सुनवाई तोकिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमसँग सम्बन्धित रिटमाथिको सुनवाई स्थगित। सर्वोच्चका केही न्यायाधीशमा कोरोना देखिएपछि स्थगित भएको जानकारी। गृहमन्त्री रामबहादुर थापाको राजनीतिक सल्लाहकार सूर्य सुवेदीलाई कोरोना भाइरसको संक्रमण पुष्टि। कन्ट्याक्ट ट्रेसिङका आधारमा मन्त्रालयका अन्य केही अधिकारीको पनि PCR परीक्षण गरिने। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको ललितपुर, मकवानपुर, काठमाडौँ लगायतका कतिपय जग्गा धनीले मुआब्जा लिन बाँकी रहेको नेपाली सेनाको स्वीकारोक्ति। 165 रोपनीभन्दा बढी जग्गाको मूल्याङ्कन हुन बाँकी रहेको जानकारी।
लुम्बिनी प्रदेशको राजधानी दाङ बनेको खुसियालीमा दङ्गालीद्वारा बाजा गाजासहित र्याली निकालेर खुसियाली प्रदेशसभाको निर्णयको स्वागत गर्दै जिल्लाभर दीपावली र बाजा गाजासहित नाचगान। मालदिप्सका पूर्व उपराष्ट्रपति अहमद अदिबलाई भ्रष्टाचार, अवैध सम्पत्ति आर्जन र शक्तिको दुरुपयोग गरेको अभियोगमा 20 वर्ष जेल सजाय। पर्यटन कम्पनीहरूबाट कमिसन प्राप्त गर्न राज्यलाई 2 करोड 60 लाख डलरको घाटा हुने गरी निर्णय गरेको आरोप। लागु औषध मुद्दाको अनुसन्धानका लागि झण्डै 1 महिनादेखि न्यायिक हिरासतमा रहेकी रिया चक्रवर्तीलाई जमानतमा रिहा गर्न बम्बई उच्च अदालतको आदेश। रियाले प्रहरीलाई पासपोर्ट बुझाउनु पर्ने, मुम्बईबाट बाहिर जानु परेमा अनुमति लिनुपर्ने। र विश्वमा 3 करोड 60 लाख 97 हजार बढीमा कोरोना संक्रमण, 10 लाख 55 हजार बढीको मृत्यु, 2 करोड 71 लाख 79 हजार बढीले लिए स्वास्थ्य लाभ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालमा अहिलेसम्मकै उच्च कोरोना भाइरसका संक्रमित थपिए। देशभर 3400 थपिँदा उपत्यकामा मात्रै 1600 बढी। उपत्यकामा आइसियु बेडको कृत्रिम अभाव। संक्रमितहरूको उपचार व्यवस्थापन गर्न थप चुनौती बढेको अवस्था। अनसनरत केसीको माग सम्बोधन गर्न सरकारले बनायो वार्ता टोली। सरकार गम्भीर नबनेको मानवाधिकार आयोगको आरोप। माग सम्बोधन गर्न बाबुराम भट्टराईको आग्रह। तुरुन्तै सरकारले वार्ता गरेर उहाँको चाहिँ जीवन रक्षा गर्नुपर्छ। बजारमा म्याद गुज्रेको खाद्य सामग्री पठाउने विशाल ग्रुपको निर्माण सामग्री पनि गुणस्तरीय नभएको पुष्टि। छट र डन्डी बिक्रीमा गुणस्तर विभाग 11वटा कार्यालयहरूलाई हामीले निरन्तर रूपमा फलोअपहरू गर्ने र बजारमा अनुगमन गर्ने काम गरिरहेका छौँ। ललितपुरको गोदावरी नगरपालिकामा तीव्र नदी दोहन। खोला पुरिँदा बस्ती जोखिममा। डाँडा नै भत्काउन थालियो। छानबिन गर्ने मेयरको आश्वासन। र यस वर्षको रसायनशास्त्रतर्फको नोबेल पुरस्कार सार्वजनिक। जिनोम एडिटिङको तरिका पत्ता लगाउने 2 महिला वैज्ञानिकलाई दिने निर्णय। प्राइम टाइम न्यूज हरिलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। डाक्टर गोविन्द केसीले जारी राखेको सत्याग्रह यस पटकका लागि छोड्नुपर्छ कि क्या हो? उनको ज्यान अमूल्य छ, छोड्नुपर्छ भन्नेले तालीमा र छोड्ने होइन सरकारलाई अझै दबाब दिनुपर्छ भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। Too much work. कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।